म जंगलतिर आएको छु नयाँ कुरा तपाईहरुलाई सिकाउन। मैले दुईवटा भिडियोहरु चाहिँ यहाँ राख्ने छु। कुन भिडियो मैले डीएसएलआर बाट खिचेको र कुन भिडियो मैले मोबाइलबाट खिचेको छुट्टाउनुस् है त। छुट्टाउनु भयो। वास्तवमा मैले दुईवटा भिडियो नै आफ्नो मोबाइलबाट रेकर्ड गरेको। अब मैले यसरी चाहिँ आफ्नो मोबाइलबाट यस्तो भिडियोहरु कसरी रेकर्ड गरे यो कुरो तपाईहरुलाई बताउने छु। तपाईले आफ्नो नर्मल भिडियोबाट भिडियोहरु चाहिँ रेकर्ड गर्नुहुन्छ। सुरुमा चाहिँ तपाईले मिन्टस खानुस् अनि दिमागको बत्ती जलाउनुस्। दिमागको बत्ती जलाइसकेपछि तपाई चाहिँ सुरुमा आफ्नो क्यामेरामा जानुस्। क्यामेरामा गइसकेपछि तपाई आफ्नो चाहिँ भिडियो मोडमा चाहिँ जानुस्। भिडियो मोडमा गइसकेपछि तपाईले चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ म 1x मा छु। यसलाई चाहिँ वाइड एंगल लेन्स पनि भनिन्छ। यसमा चाहिँ तपाईले हेर्नुभयो भने यसको चाहिँ साइड चाहिँ ब्लर छ तर त्यति धेरै राम्रो चाहिँ ब्लर चाहिँ देखिएको छैन। जो ब्लर चाहिँ हामीले डीएसएलआर क्यामेराबाट चाहिँ देखिन्छ। यसमा पनि मैले भिडियो रेकर्ड गरेर तपाईलाई चाहिँ देखाएँ। अहिले चाहिँ मैले नर्मल भिडियो मोडबाट भिडियो रेकर्ड गरेर देखाएँ। अब तपाईसँग चाहिँ प्रो मोड छ अथवा चाहिँ तपाईले चाहिँ एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईकोमा चाहिँ यहाँ मोडको अप्सन आउँछ। यहाँ तपाईले हेर्नुभयो भने प्रो भिडियोको अप्सन पनि आउँछ। यही तपाईको मोबाइलमा चाहिँ प्रो मोड छैन अथवा तपाईले आइफोन चलाउनुहुन्छ भने तपाईले ओपन क्यामेरा अथवा थर्ड पार्टी एपको पनि युज गर्न सक्नुहुन्छ। किन युज गर्ने भने किनभने तपाईले यहाँ हेर्नुभयो भने प्रो मोडमा शटर स्पिड पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, आईएसओ लाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, फोकसलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, वाइट ब्यालेन्सलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यस्तै एक्सपोजर भ्यालुलाई पनि आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ म यो फोकसलाई चाहिँ अटोमा लागे। तपाईले चाहिँ अहिले देख्नुभयो भने हल्का अघिको भन्दा चाहिँ अँध्यारो छ। त्यस्तै लगभग यो भिडियो पनि त्यस्तै भन्छ। एक्चुअली यो भिडियो पनि मैले रेकर्ड गरेर देखाएँ। अब तपाईले यहाँ हेर्नुभयो भने राम्रोसँग अहिलेको भन्दा यसको ब्याकग्राउन्ड चाहिँ हल्का चाहिँ बढी चाहिँ ब्लरी देखिएको छ जो कि डीएसएलआर को चाहिँ लुक दिएको छ। त्यसै तपाईले हेर्नुभयो भने यहाँ चाहिँ फोकस चाहिँ अटोमा छ। अब यो अटो फोकसलाई मैले एकचोटि म्यानुअलमा लिएर गएँ। म्यानुअलमा लिएर गइसकेपछि तपाईले फोकसलाई पनि आफ्नो तरिकाले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यो कुरो पनि तपाईलाई म देखाएँ। तपाईले चाहिँ यहाँ राम्रोसँग हेर्नुभयो भने फोकस पनि सरेको छ। तपाई चाहिँ यहाँ राम्रोसँग हेर्नुभयो भने हरियो हरियो कलर चाहिँ जुन ठाउँमा परेको छ त्यो भाग चाहिँ फोकसमा आएको। अहिले चाहिँ तपाईले देख्नुभयो भने मेरो चाहिँ हरियो भाग चाहिँ फुलमा आयो। अब मैले एकचोटि भिडियो रेकर्ड गरेर देखाउँछु। त्यस्तै तपाईले यो मोडमा अरु पनि अप्सन पाउनुहुन्छ। जस्तै तपाईलाई चाहिँ मैले देखाएँ वाइट ब्यालेन्स। अब तपाईले यहाँ गएर चाहिँ वाइट ब्यालेन्सलाई तल लैजानु अथवा यसरी चाहिँ माथि लैजानु भयो भने कलर पनि आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले जहिले पनि तपाईले चाहिँ भिडियो रेकर्ड गर्दा प्रो मोडमै गएर चाहिँ भिडियो रेकर्ड गर्नु होला। किनभने तपाईलाई चाहिँ धेरै कुराको चाहिँ कन्ट्रोल मिल्छ। जहाँ तपाईलाई फोकस पनि आफ्नो तरिकाले चाहिँ तल माथि सार्न मिल्छ, कलरलाई पनि तपाईले आफ्नो तरिकाले चाहिँ तल माथि सार्नुहुन्छ भने आईएसओ र शटर स्पिडलाई पनि तपाईले चाहिँ आफ्नो तरिकाले चाहिँ तल माथि गर्न सक्नुहुन्छ। यसको बारेमा कुनै छुट्टै भिडियो बनाउला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो यो कुरो कमेन्टमा लेख्नु होला। यो च्यानलमा यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि गुड बाई।